आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। टफ टक फ्रम होम टफ टक तपाईसँगमा म दिलभूषण पाठक तपाई लगायत मेरा सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। दर्शकवृन्द, अति नै धेरै धुमधामका साथ नयाँ संविधान जारी गरेको यो शनिबार 5 वर्ष पुग्दैछ। दुईवटा संविधान सभाको यात्रा पार गरेर बनेको संविधानको मर्ममाथि शक्तिमा पुग्नेहरूले अपव्याख्या गर्ने गरेको आरोप त लाग्दै आएको थियो नै, तर यति नै बेला संविधान जारी भएको 5औं वर्षगाँठको पूर्व सन्ध्यामा फेरि पनि नेपालको संविधानको मर्ममाथि प्रहार भएको टिप्पणी हुँदैछ। 2072 सालको संविधान बनाउँदा निर्वाचनमा जनताबाट पराजितलाई शासन सत्ता चलाउने जिम्मेवारी दिने कि नदिने भन्ने निकै ठूलो रस्साकसी चलेको थियो। चुनाव हारेकादेखि कहिल्यै चुनावी प्रतिस्पर्धामा भागै नलिएका व्यक्तिहरू समेत शासन सत्ताको मुख्य जिम्मेवारीमा पुग्ने र अनेकौं तिगडम गरेर मन्त्रीको झण्डा हल्लाउने प्रवृत्ति मौलाएको निचोडपछि त्यस्ता विकृतिलाई कस्ने खालको प्रावधान राखियो। त्यस्तै मध्येको प्रावधान हो प्रतिनिधि सभामा चुनाव हारेकालाई मन्त्री नबनाउने। तर यति नै बेला सरकारले 2072 सालको चुनावबाट प्रतिनिधि सभामा हारेका नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको मनोनित सिटको जस्केलाबाट सांसद बनाई छिराउन खोजिएको छ। गौतम प्रकरण संविधानको मर्म विपरीत भइरहेको कार्यशैलीको एउटा पछिल्लो उदाहरण मात्र हो। अन्य यस्ता अनेकौं उदाहरण पनि छन्। संविधानले परिकल्पना गरेको 10 वर्षको समयावधि तोकिएको संवैधानिक आयोगहरूले 5 वर्षसम्म पूर्णता पाउन सकेका छैनन्। पार्टीहरू बीचको स्वार्थ र भागबण्डा नमिल्दा अधिकारमुखी आयोगहरूमा पदाधिकारी समेत नियुक्ति नगरी अल्झाइएको छ। केन्द्र र स्थानीय तहको बीचमा रहने प्रदेश सरकारको भूमिका अझै स्पष्ट भइसकेको छैन। कहिले केन्द्र त कहिले स्थानीय तहको अधिकार भन्दै प्रदेशहरूलाई पेन्डुलम बनाइएको छ। उता आफ्नै अधिकार क्षेत्रभित्रको नाम र राजधानी तोक्न नसकेर केही प्रदेशहरू अकर्मणीय स्थितिमा छन्। संविधान लेखन ताका मधेसी दलहरूले गरेको राज्य पुनर्संरचनादेखि नागरिकता लगायतका विषय सम्बोधन हुन सकेका छैनन्। बरु मधेस केन्द्रित दलहरूले त्यही विषयलाई सत्तामा पुग्ने भर्याङ बनाएका छन्। आज स्वयं यस नयाँ संविधानका लागि मरिमेट्नेहरू आफै संविधानमा छिद्र खोज्दैछन्। जनताको अधिकारका लागि ठूलो बलिदानी र सङ्घर्षबाट आएको भनिएको संविधानले के राम्रो गर्यो? संविधान जारी हुँदाको अपेक्षा र आकांक्षाहरू कति पूरा भए? हाम्रो संविधानको लोकतान्त्रिक फ्रेमवर्कभित्र हाम्रा शासक र पार्टीहरू कति चल्न सकेका छन्? यो संविधानले के सही दिशा पक्रेको छ? आज हामी खरो रूपमा यो संविधानमाथि हाम्रा कुन नेता, पार्टी र संस्थाले आघात पुर्याउने काम गरिरहेका छन्? कसले कसरी अपव्याख्या गरी आफ्नो पक्षमा यो संविधान प्रयोग गरे र वास्तवमै संविधानमाथि कोबाट खतरा छ? संविधान जारी भएको 5 वर्षका अवसरमा यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ संविधानविद अधिवक्ता भीमार्जुन आचार्य। उहाँले 2वटा संविधान सभाका कार्यकालभर संविधान निर्माण र यसका मर्म तथा अन्तर्वस्तुलाई नजिकबाट आलोचनात्मक रूपमा निहाल्दै आउनुभएको छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि संविधानविद भीमार्जुन आचार्यलाई। भीमार्जुनजी, टफ टकमा स्वागत छ। धन्यवाद। 5 वर्ष पुगेछ संविधान सभाले धुमधामका साथ नेपालको नयाँ संविधान ल्याएको। तपाईँ त त्यसै बेलादेखि अलिकति क्रिटिकल जारी गर्दाको बखतदेखि नै 2072 असोज 3 गते साँझ हामीले संविधान जारी गर्यौं। म सम्झन्छु नेल्सन मण्डेलाले दक्षिण अफ्रिकाको संविधान घोषणा गर्दा नयाँ राष्ट्रको जन्म भएको छ भनेर भनेका थिए। हुन त संविधान लेखनका सन्दर्भमा सर्वाधिक उद्धरण गरिएको वाक्यांश पनि हो यो। त्यसैगरी हामीले पनि जननिर्वाचित संविधान सभाबाट संविधान बनाउने कामलाई राष्ट्र निर्माणको नयाँ चरण प्रारम्भ भयो। देशले ठूलो कुरा पायो पनि भनियो। फर्केर हेर्दा तपाईलाई कस्तो लाग्छ? वास्तवमा हामी मुलुकको नयाँ संविधान जारी गर्दाका बखत साँच्चै हामीले के पाएका थियौं र के गुमाएका थियौं? अनि एकदमै मलाई लाग्छ धेरै महत्त्वपूर्ण सवाल हो यो। पहिलो कुरा चाहिँ यहाँले जुन एउटा भन्नुभयो प्रारम्भमा कि
धेरै ठुलो धुमधाम र तामझामको साथमा नै यो संविधान चाहिँ जारी गरिएको थियो र संविधान सभा 2 पटक हामीले प्रयोग गर्यौं र 2 पटकको संविधान सभाको प्रयोग गर्दाखेरि र त्यसले संविधान बनाउँदाखेरि थुप्रै प्रतिज्ञाहरू नेताहरूले बाहिर ल्याएका थिए। यो संविधान सभा यस कारणले महत्त्वपूर्ण छ, यसको औचित्य यस कारणले सिद्ध छ, यो तमाम कुराहरू नेताले बाहिर भनेका थिए र 72 साल असोज 3 गते साँझ 5 बजे संविधान जारी गर्दाकै समयमा मलाई के लाग्छ भने कि 2-3 कुराहरू मुलुकले तत्काल पायो। त्यो साँचो कुरा, उदाहरणको लागि पावरको एक प्रकारको पिसफुल ट्रान्सफर्मेसन भयो। कतिपय देशमा संविधान जारी गर्दाखेरि त्यो रेजिमको हस्तान्तरण, पावरको हस्तान्तरणमा केही समस्याहरू हुन्छ। हामी कहाँ शान्तिपूर्वक नै सत्ता हस्तान्तरण हुने कामहरू भयो। त्यो चाहिँ संविधानले एउटा पोजिटिभली ल्यान्ड गरेको वा दिएको चिज भनेर मानिन्छ, नम्बर 1। अनि सँगसँगै जुन वर्षौंको ड्युज थियो कि नेपालमा संविधान सभाले संविधान बनाउने भनेर जुन नेताहरूले धेरै यसको बारेमा बोले, नेता जनताहरूलाई कन्भिन्स गर्ने प्रयास गरे, अब त्यो चिज पनि दस्तावेजको रूपमा आयो। दोस्रो, तेस्रो चाहिँ धेरै ठुलो धनजन पनि क्षति भएको थियो संविधान सभा वा संविधानको नाममा। ती सब चिजले पनि एक प्रकारको पूर्ण विराम पायो र अर्को चाहिँ द्वन्द्वको पनि औपचारिक रूपमा चाहिँ अन्त्य भयो। यी कुराहरू त्यति बेला संविधान जारी गरेको दिनमा नेपालीहरूले पाए भनेर महसुस गरे। तर सँगसँगै त्यहाँनिर के भइदियो भने कि अघिले यहाँले शब्द प्रयोग गर्नुभयो जस्तो यो देशमा संविधान नै नभएर हामीले संविधान सभाले यो संविधान लेखेका थिएनौँ। मुलुकमा यो संविधान बन्नुभन्दा पहिले पनि हामीले 6वटा संविधान बनाएको थियौँ। तर भन्यो के त भन्दा यो भन्दा पहिले बनेका प्रत्येक संविधानमा सबै जनताको स्वामित्व भएन, जनताहरूको त्यहाँ बिलोङ्गिङनेस भएन। त्यस कारणले गर्दा संविधानलाई जनताले आफ्नो ठानेनन्। त्यो चिज अब हुन्छ भनेको थियो। तर असोज 3 गते 72 सालमा संविधान जारी गर्दा त्यही चिजमाथि नै एउटा प्रहार हुन गयो जस्तो लाग्छ मलाई। उदाहरणको लागि सिङ्गो तराईले त्यो प्रक्रियामा भाग लिएन, संविधान जारी गर्दाखेरिको सेलिब्रेसनमा उसले भाग लिएन। त्यो दिन तपाईँलाई सम्झना छ होला, तराईमा कर्फ्यू लाग्यो, 4 जना व्यक्तिहरूको निधन भयो। त्यसैले ओनरसिप र संविधानमाथिको बिलोङ्गिङनेस जुन त्योभन्दा पहिलेका संविधानले दिएका थिएनन्, हामी दिन्छौँ भनेर जुन नेताहरूले दावा गरेको थिए, सायद त्यो चिज चाहिँ पहिलो दिनकै घटनामा संविधान जारी हुँदाखेरिको अवस्थामा चाहिँ कता कता केही पुग नपुग भाष चाहिँ मलाई लाग्छ। मसँग लिस्ट अफ क्वेसन्सहरू छन्, म बीचमा क्रमैसँग पोको खोल्छु, तर तपाईँकै इम्प्रेसन सुनिहाल्छु एउटा संविधान विदका हिसाबले। लास्ट 5 इयर्स त्यो संविधान जारी गरे पछाडिको पछिल्लो वर्ष हाम्रो कार्यान्वयनको यात्रा कस्तो रह्यो, कसरी रिफ्लेक्ट गर्नुहुन्छ? अब यसलाई म संक्षेपमा तपाईँसँग सेयर गरौँ। 72 मा हामीले संविधान जारी गरिसकेपछि तराई यसबाट अलिकति भिन्न रह्यो। यो प्रक्रियामा आफ्नो उसले साथ दिएन, यी कुराहरू त्यति बेला भयो। अब संविधान जारी गरिसकेपछि अर्को वर्ष तपाईँले हेर्नु भने अब शक्तिको एक प्रकारको द्वन्द्व, पावर वा कुर्सीको लडाई चाहिँ नेताहरूले त्यति बेलादेखि नै प्रारम्भ गर्न थाले। संविधान बन्दाखेरि प्रधानमन्त्रीको जिम्मेवारी केपी ओलीले पाए संविधान जारी भइसकेपछि। अनि तत्पश्चात नेपालमा नाकाबन्दी भयो, त्यसले एक प्रकारको हलचल ल्यायो र थुप्रै क्रिया प्रतिक्रियाहरू त्यसमा भए र ओलीलाई विस्थापित गरेर प्रचण्ड चाहिँ 73 सालमा यो संविधान बमोजिम हुने दोस्रो प्रधानमन्त्रीको हैसियतमा चाहिँ उनले आफ्नो जिम्मेवारी उनले लिए। अब त्यति बेलादेखि यहाँले हेर्नु हो भने चाहिँ 73 सालदेखि नै संविधान जारी गरेको अर्को वर्षदेखि नै यो संविधानले प्रतिज्ञा गरेका चिजहरू जनतालाई ट्रान्सफर गर्नुको साटो कसरी पद र कुर्सी चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने एक प्रकारको द्वन्द्वमा चाहिँ त्यहाँ गयो। त्यति बेला मलाई सम्झना छ 73 सालमा देखिने गरी नै जस्तो नाकाबन्दीले एक प्रकारको इमेज प्रधानमन्त्री ओलीको यहाँ बन्न गएको थियो। अनि प्रचण्डले उनलाई विस्थापित गर्दाखेरि देखिने गरी नै नेपालको सम्बन्ध वा नेपालको अलिकति फेभर चाहिँ इन्डियातिर गयो। त्यति मात्र होइन, अनि उनी आसनमा आइसकेपछि मलाई सम्झना छ इन्डियन एक्सप्रेसले 7 बुँदे नेपालको संविधानलाई संशोधन गर्नको लागि प्रस्ताव भारतले चाहेको छ भन्ने कुरा उनले त्यति बेला सार्वजनिक गरेको थियो। पछि भारतको भ्रमण गएको बेलामा प्रचण्डले 25 बुँदे समझदारी भारतसँग गरे, जहाँ थुप्रै नेपालको परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तलाई तलमाथि गर्ने कामहरू गरेको थियो। यो ढङ्गले चाहिँ अगाडि बढ्यो। अनि
अब 74 मा तपाईँ गइसकेपछि 3 तहका हामीले निर्वाचन गर्यौं र फेरि प्रधानमन्त्री फेर्ने कामहरू गर्यौं भन्दाखेरि 72 पछाडि संविधान जारी गरिसकेपछि यहाँले हेर्नु भने जुन प्रतिज्ञा नेताहरूले संविधानमा लिखित रूपमा र हजारौं लाखौं पटक भाषणमा अलिखित रूपमा उनले व्यक्त गरेका थिए त्यो पूरा गर्नुको साटो सम्पूर्ण रूपमा कुर्सी पद र शक्तिको दौडमा चाहिँ उनीहरू लागे जस्तो लाग्छ मलाई। त्यो क्रमले त्यस पछाडिका दिनहरू अगाडि बढे जस्तो लाग्छ मलाई। तातै संविधान जारी गर्दा गर्दै त्यसलाई आघात पुर्याउने, त्यसको मर्ममाथि प्रहार गर्ने, जसले दिलो ज्यान दिएर हत्या हालेर त संविधान जारी गरे उनीहरू नै त्यसलाई प्रहार गर्न लागि पर्यो। अब त्यति मात्र होइन, कतिपय संविधानका देखिने प्रावधानको पनि कुल्चने काम हो। म एउटा तपाईँलाई उदाहरण दिउँ। अहिलेको यो संविधान यहाँले हेर्नु भने अन्तिम परिच्छेद चाहिँ यो संक्रमणकालीन व्यवस्था भन्ने संविधानमा लेखिएको छ अनि त्यो भनेको चाहिँ नयाँ निर्वाचन नभएसम्म त्यो बीचको ग्यापलाई ब्रिज गर्नको लागि, त्यो बीचको ग्यापलाई गभर्न गर्नको लागि संविधानमा यस्तो खालको प्रावधान राखिन्छ। ओली त्यही अन्तर्गत नै संविधानको धारा 298 अन्तर्गत उनी प्रधानमन्त्री भएका थिए। पछि के गर्यो भने प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि पनि संविधानको धारा 298 नै प्रयोग गर्यो, जबकि संविधानको धारा 298 संक्रमणकालीन व्यवस्था भएको कारणले गर्दा त्यो केवल एक पटक मात्रै प्रयोग हुने धारा थियो त्यो। अनि तत्पश्चात तपाईँले संविधान बमोजिम निर्वाचन गर्नु पर्थ्यो र निर्वाचित व्यक्तिलाई वा निर्वाचित सत्तालाई शक्ति हस्तान्तरण गर्नु पर्थ्यो। त्यो हामीले गरेनौँ भन्दा देख्दाखेरि बसिनु। तर यी नेताहरूले यो 5 वर्षको अवधि यहाँले हेर्नु हो भने म अरू वर्षको पनि कुरा गरौँला, प्रत्येक महिना, प्रत्येक वर्ष र प्रत्येक दिन संविधानका लेखिएका र संविधानका स्पिरिटका कुराहरूलाई उनीहरूले उल्लङ्घन गर्ने गरेका छन् र बाहिर तपाईँ हामीले जति लेखे बोले टिप्पणी गरे पनि त्यसलाई उनीहरूले सुनेको देखिँदैन। जस्तो म अरू थप उदाहरण दिउँ। त्यसपछि फेरि देउबा प्रचण्डलाई विस्थापित गरेर देउबा आए अनि फेरि ओली प्रधानमन्त्रीको पदमा आए। अनि त्यसपछि यहाँले हेर्नु भने दोस्रो पटक प्रधानमन्त्री ओली भइसकेपछि उनले पनि संविधानमाथि आफ्ना अराजकताहरू काम उनले सुरु गरे। जस्तो अनि 75 सालमा आएर यी दुईटा ठुला पार्टी माओवादी र नेकपाको बीचमा एकीकरण भयो अनि एककालको फेरि अर्को शक्ति उन्माद अगाडि बढ्यो। अनि 76 मा पुग्दाखेरि त सबै प्रदेशका प्रमुखहरूलाई बर्खास्त गर्ने काम सरकारको उसबाट गरियो। अनि यो क्रमिक रूपले अघि मैले भने जस्तो समग्र 5 वर्षको यहाँले अवधि हेर्नु हो भने चाहिँ संविधानको कार्यान्वयन गर्ने, संविधानको प्रतिज्ञालाई पूरा गर्ने भन्दा पनि के गर्दा शक्तिमा आफ्नो पहुँच भइराख्छ र के गर्दा एकले अर्कालाई निषेध गरेर आफू सर्वेसर्व भइराखिन्छ त्यो हिसाबले उहाँहरूले काम गर्नुभयो। र साना साना कुराहरू कहिले संविधानका जस्तो मैले अघि उदाहरण दिएँ एकपटक प्रयोग हुने धारा त्यति बेला उहाँहरूले प्रयोग गर्नुभयो। त्यसपछि पछिल्ला वर्ष यहाँले हेर्नुभयो अहिले नै यहाँले अहिलेको 76 को 77 को यहाँले हेर्नु भने जस्तो चालु अधिवेशनलाई अन्त्य गर्ने, तपाईँले प्रारम्भ भने जस्तो संविधान अन्तर्गत प्रतिनिधि सभामा पराजित व्यक्तिलाई फेरि सांसद बनाउने, मन्त्री बनाउने, यी जम्मै चिजहरूको समष्टि एउटा आन्सर के हो त भन्दा संविधानलाई के गरेर बढी भन्दा बढी कुल्चन सकिन्छ र संविधान केही पनि होइन भन्ने खालको मेसेज दिन सकिन्छ। सायद त्यो हिसाबले उहाँहरूका क्रियाकलापहरू अघि बढे जस्तो लाग्छ। तपाईँलाई सजिलो बनाइदिन्छु। कुनै एउटा सूत्र हुन्छ नि, जस्तो मुलुकको अर्थतन्त्र चाहिँ अथवा भ्रष्टाचार बढ्यो अथवा अर्थतन्त्र उँभो लाग्यो अथवा उँधो लाग्यो भन्ने केही इन्डिकेटर्सहरू एनालिसिस गरिन्छ नि। अनि त्यसको इन्डिकेटर्सहरू एनालाइज गरेर एउटा कुनै निष्कर्ष निकाले जस्तै यो 5 वर्षमा संविधानले जनतालाई क्याटर गर्नुपर्ने अथवा जनताको पक्षमा बोलेका कुराहरू यी थिए, तिनीहरू कार्यान्वयन यो क्षेत्रमा भयो, यो क्षेत्रमा भएन अथवा जनताले यसको अनुभूत गर्न पाएनन्, अरू नेताहरूले पाल मात्रै पार्ने काम गरे भनेर त्यस्तो कुनै कानुनी हिसाबमा संवैधानिक रूपमा कुनै इन्डिकेटर्स पनि हुन्छ? त्यो हो, त्यसको आधारमा तपाईँले सूत्रबद्ध रूपमा केही भन्न सक्नुहुन्छ? भन्न सकिन्छ। त्यसको इन्डिकेटर भनेको त संविधानका प्रावधानहरू, त्यसका अक्षरहरू, त्यसको भावनाहरू कुन हदसम्म कहाँ कसरी कार्यान्वयन गर्नुभयो भन्ने नै हो। मतलब कानुनी कुरा त फेरि अर्थ लगाइरहेछ नि त, होइन? त्यही संविधानलाई अर्थ लगाउनुहुन्छ। कतिपय कुरा यहाँले भन्नुभयो जस्तो अर्थ तर्क व्याख्यासँग पनि जोडेको होला। तर फेरि पनि कानुन र संविधान भनेको एक प्रकारको म्याथमेटिक्स नै हो। त्यो लजिक जुन हामी कानुन र संविधानमा प्रयोग गर्छौँ त्यो भनेको म्याथमेटिक्स नै हो। त्यसमा अरू कुरा, अरू फर्मुलाहरू लागू हुँदैन।
अनि यसलाई क्याटेगोरिकली यहाँले राइटली भन्नुभयो, यसलाई इन्डिकेटरबाट देखाउन सकिन्छ। म एक तिनवटा इक्जाम्पल दिउँ। जस्तो यो 308 धाराको यो संविधान छ, अनि यो संविधानले 3 तहको सरकारको यसले परिकल्पना गर्यो संघीय संरचना अन्तर्गत, जसमा संघीय सरकार, जसलाई युनियन गभर्मेन्ट वा बोलीचालीको भाषामा केन्द्रीय सरकारको हामी नाम दिएको छौँ, प्रदेश सरकार अनि स्थानीय तहको सरकार। एउटा इन्डिकेटर हामी लियौँ। अब यो इन्डिकेटर वा यो मापदण्ड अन्तर्गत चाहिँ हामीले 74 सालमा 3 तहको निर्वाचन गर्यौँ। त्यो संविधानको यो प्रावधानको चाहिँ सफल कार्यान्वयन थियो, त्यसलाई म सम्मान गर्छु। कम्तीमा सजिलोसँग तपाईँले 3 तहको संविधान बमोजिम निर्वाचन गर्नुभयो, यो एक खालको प्रमिस चाहिँ तपाईँले पुरा गर्नुभयो, यो जायज कुरा हो। अब तर यो 3 तहको सरकार गठन गर्दाखेरि, यो 3 तहको संरचना संविधानमा उल्लेख गर्दाखेरि संविधानले लेखेको र भनेको कुरा के थियो त भन्दा, अब चाहिँ मुलुकको पावर वा सिंहदरबारमा रहेको पावर चाहिँ विकेन्द्रीकरण हुनेछ, शक्तिको हस्तान्तरण हुनेछ, शक्तिको डिभिजन हुनेछ भनेर भनेको थियो। तर यो 5 वर्षको अवधिमा यहाँले हेर्नु भने सिंहदरबारको भ्रष्टाचार चाहिँ गाउँ गाउँमा जाने कामहरू गरियो, सिंहदरबारको अनियमितता गाउँमा पुर्याउने कामहरू गरियो, तर तपाईले शक्तिको विकेन्द्रीकरण गर्ने, शक्तिको डिभिजन। ठीक छ विमार्जुनजी, बुझेँ। यति भनेपछि सम्भवतः मेरा दर्शकलाई अर्थ लगाउन गाह्रो भएन, अथवा यसलाई यसरी पनि भनौँ कि जस्तो आयोगहरू बनाउनु पर्ने थियो हामीले, हैन? आयोगहरू बनाउनु पर्ने थियो, अथवा तलका 3 तहका सरकारहरूलाई अधिकारहरू स्पष्ट व्याख्या गर्नुपर्ने थियो, कति उनीहरूसँग सम्बन्धित कति ऐन कानुनहरू बनाउनु पर्ने थियो, केही अधिकारहरू मौलिक अधिकारहरू थप ऐन कानुन बनाएर सुरक्षित गर्नुपर्ने कुराहरू थियो। यी सबै कुराहरूमा हामी चुकिरहेका छौँ, त्यसकारण ती आफै इन्डिकेटर्स हुन् भनेर भन्न खोज्दै हुनुहुन्छ, हैन? पक्का यहाँ एउटा होइन कि सयौं इन्डिकेटरले स्थापित गर्न सकिन्छ कि उहाँहरूले भनेको कुरा, संविधानमा लेखेको कुरा चाहिँ कार्यान्वयन गर्नुभएको छैन भनेर। हुन्छ विमार्जुनजी, बडो मिठो तरिकाले बुझ्ने गरी व्याख्या गरिदिनु भयो। म चाहन्छु कि टफ टकमा कुनै पनि विषय मेरा दर्शक श्रोताले यसरी नै बुझुन्। संविधानको कुरा, कानुनको कुरा, त्यसै पनि कानुनको नौसिङ हुन्छ भनिन्छ, त्यसलाई बुझ्ने व्याख्या गर्ने सही मान्छे हुनुपर्छ। मैले त्यसो भए अब अघि यो कार्यक्रमको प्रारम्भमा एउटा जे भूमिका बानेको थिएँ, म त्यहीँ फर्किन चाहन्छु कि हामीले नयाँ संविधान जारी गर्दाखेरि कमसे कम निर्वाचनमा हारेकालाई चाहिँ मन्त्री नबनाउने भनियो। यो किन भनिएको थियो र अहिले किन फेरि निर्वाचन हारेकालाई मन्त्री बनाउन खोजिँदैछ? यसको पछाडिको एउटा मलाई लाग्छ संवैधानिक दर्शन वा स्किम भनेको चाहिँ, अब कम्तीमा निर्वाचनको लागि कुनै व्यक्ति उम्मेदवारको रूपमा प्रस्तुत भयो र जनताले उसलाई मत दिएनन् भन्नुको अर्थ चाहिँ जनताले उसलाई म्यान्डेट दिएनन् आफूलाई शासन गर्नको लागि भन्ने हो। त्यसैले संविधानमा हामीले के लेख्यौँ भने कि यदि तिमी प्रतिनिधि सभाको निर्वाचनमा पराजित हुन्छौ भने कम्तीमा प्रतिनिधि सभाको कार्यकालभरि तिमी मन्त्री बन्न सक्दैनौ, क्याबिनेटको मेम्बर बन्न सक्दैनौ भन्ने चाहिँ हामीले संविधानमा उल्लेख गर्यौँ। त्यसको अर्थ जनताले तिमीलाई आफूमाथि शासन गर्नको लागि जनादेश दिएनन्, पत्ताएनन्, म्यान्डेट दिएनन्, त्यो कारणले तिमी चाहिँ अयोग्य हुँदैनौ। तर कहिले कहिले कुनै कुनै परिस्थितिमा राम्रा नेता, ठुला नेता, आर्टी नेता, पार्टीका वरिष्ठ नेताहरू हारे भने पनि तपाईले अहिले भनेको तर्क लागू हुन्छ? अनि त्यो हुँदैन थियो भने संविधानमा त्यो कुरा लेख्नु पर्थ्यो नि त। संविधानमा नलेखेको भए वा संविधानले त्यो ठाउँ दिएको भए सायद यो कुरा गर्न आवश्यक थिएन होला। म तपाईँलाई क्याटेगोरिकली भन्न सक्छु, अहिलेको संविधानको तपाईँ 2टा प्रावधान हेर्नुहोस्। एउटा संविधानको धारा 76 को उपधारा 9 भन्ने छ, जसमा मन्त्री बन्नको लागि संघीय संसदको सदस्य बन्नुपर्छ। त्यो भनेको 2टै च्याम्बर भने, राष्ट्रिय सभा पनि वा प्रतिनिधि सभा 2टै भनेको हो। अर्को तपाईँ संविधानको धारा 78 हेर्नुहोस्, जहाँ 78 को 1 मा चाहिँ यो संघीय संसदको सदस्य नभएको व्यक्ति पनि 6 महिनाको लागि मन्त्री बन्न सक्छ भनेर भनेको छ। अब तेस्रो प्रावधान हेर्नु संविधानको धारा 78 को उपधारा 4, जहाँनिर उले के गर्यो भने कि त्यो 2टै अवस्थामा जुनसुकै च्याम्बरको सदस्य भएको भए तापनि यदि प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्ति हो भने कम्तीमा त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री बन्न नसक्ने भनेर संविधानको धारा 78 को उपधारामा 4 मा लेखिसकेको छ। अब संविधानमा क्याटेगोरिकली यति प्रष्टसँग त्यो प्रावधान लेखिसकेपछि यहाँले सोध्नु भए जस्तो कुनै नेता भोलि मुलुकको लागि आवश्यकता पर्यो भने के गर्ने भन्ने त प्रश्नै भएन नि त। किनभने यो त लिखित संविधानको फिलोसफी कस्तो हुन्छ भने त्यसलाई एक्सप्रेस प्रोभिजनको रुल भनेर भन्छ।
जहाँ चिजहरू प्रावधानहरू एक्सप्रेस गरिएको हुन्छ त्यसलाई सोही बमोजिम तपाईँले अवलम्बन गर्नुपर्ने हुन्छ। र हामीले कुनै त्यहाँ इफ्स बर्ड्सको केही प्रयोग नगरेर हामीले के भन्यौँ भने कि प्रतिनिधि सभामा पराजित व्यक्ति कम्तीमा त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री बन्न पाउँदैन भन्दा अब कुन तर्कले, कुन कानुनले, कुन संविधानले हारेको व्यक्तिलाई तपाईँ मन्त्री बनाउन सक्नुहुन्छ त? यो अहिलेको गम्भीर प्रश्न चाहिँ यो हो। ओके, अब मलाई एउटा सोध्न मन लागेको कुरा आइहाल्यो। तपाईले अघिदेखि यही कुरा जोड्दै हुनुहुन्छ र पटक पटक तपाईले उठाउने गरेको प्रश्न के हो भने संवैधानिक संरचनाहरू भत्काउन अस्ति त्यो नयाँ संविधान बनाउन लागि पर्ने नेताहरू र दलहरू नै लागि परेका छन् भनेर भन्नुहुन्छ। यस्ता घटनाहरूले के देखाउँछन्? मलाई भन्न मिल्छ कि आजसम्म हामीले त्यत्रो मूल्य चुकाएर ल्याएको नेपालको संविधानलाई धोती लगाउन तम्सिनेहरू को हुन्? जो अनुहार हामीले देखिरहेका छन् यी वास्तविक अनुहार यिनै हुन्? यिनका पछि अरू को छन्? किटान गरेर भन्न मिल्छ? संविधानको धेरै महत्त्वपूर्ण स्टेक होल्डरको रूपमा हामी आम जनताहरू आउँछौँ, सो विवादी भएन। तर एउटा यसको महत्त्वपूर्ण पक्ष के हुन्छ त भन्दा कुनै पनि कानुन वा संविधान चाहिँ आफैमा स्वचालित हुँदैन। त्यो आफै अटोमेटिक वा सेल्फ रन गर्ने, सेल्फ गभर्न हुने भन्ने कुरा हुँदैन। संविधान र कानुनलाई सञ्चालन गर्नको लागि चाहिँ सञ्चालकहरू चाहिन्छ। त्यो भएर अहिलेको संविधानले सञ्चालकको पनि उसले किटानी व्यवस्था गर्यो। जस्तो राजनीतिक दलहरू, पोलिटिकल पार्टीहरू, पोलिटिक्सका एक्टरहरू चाहिँ यसका सञ्चालक हुन्, नम्बर 1। नम्बर 2, सरकार जसले कार्यपालिकाको अधिकार उसले प्रयोग गर्छ, सरकार यसको सञ्चालक हो। नम्बर 3, व्यवस्थापिका संसद यसको सञ्चालक हो। अनि सँगसँगै संविधानले अपोजिसनलाई पनि यो संविधानको एउटा महत्त्वपूर्ण एक्टको रूपमा मानेको छ। तपाईँले सोधेको प्रश्नमा म एकदम बिना कुनै रिजर्भेसन भन्न सक्छु, यी सबै पक्ष, सरकारमा बसेका यी प्रधानमन्त्रीदेखि मन्त्रीहरू अनि पोलिटिकल पार्टीका ती सबै महत्त्वपूर्ण एक्टरहरू, अपोजिसनको लेटरहरू र संविधानको शपथ खाएर संवैधानिक निकायमा बसेका यी सबै पदाधिकारीहरूले खुल्याम रूपमा एक पटक होइन हजारौं पटक संविधानको नाङ्गो रूपमा उनले उल्लङ्घन गरेको छन् र संविधानको प्रतिज्ञा र आफ्नो शपथमाथि चाहिँ उनले उल्लङ्घन गरेका छन्। होइन भने यो संविधान जारी गरेको 5 वर्षमा मुलुकको यो भयावह अवस्था चाहिँ आउनुपर्ने कारण थिएन। आज कोरोनाको कारणले गर्दा केही आर्थिक मन्दी हुनु त्यो जायज छ, केही समस्या आउनु जायज छ, तर त्यो मात्रै समस्या होइन। संविधान कार्यान्वयन नभएका कारणले गर्दाखेरि मैले भनेका यी पात्रहरूले, प्रधानमन्त्रीदेखि प्रतिपक्ष दलको नेता र संवैधानिक निकायका ती सबै पदाधिकारीले संविधान बमोजिम काम नगरेको र संविधानलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि आज मुलुकको यो भयावह अवस्था चाहिँ आएको। यसैले गर्दा संविधानको लाई बिट्रे गर्ने, उल्लङ्घन गर्ने व्यक्तिहरू यिनै व्यक्तिहरू हुन्। ओके, अब यस्तो केसमा एउटा नागरिकको भूमिका के हुन्छ, अरू के हुन्छ, म पछि आउँछु। तर तपाईले फेरि पनि केही प्रश्न थपिहाल्यो। ओके, तपाईले अहिले लिएकाहरू मध्ये कुनै अवस्थामा राष्ट्रपतिबाट पनि भएको छ? डेफिनेटली मैले यसमा संवैधानिक निकाय मैले जुन भने यसमा राष्ट्रपति महत्त्वपूर्ण हुन्छ। मलाई अझ मसिनो ढङ्गले भन्नुहुन्छ भने त पछिल्लो समयमा त मुख्य रूपमा प्रधानमन्त्री, राष्ट्रपति र प्रतिपक्ष दलको नेताहरू नै हुन् संविधानलाई यो हदमा पुर्याउनु। सो व्यक्तिहरू पनि भए, पार्टीहरू पनि भयो, सरकारमा बस्नेहरू अनि राजनीतिक दलहरू पनि भए। मलाई अरू पार्टी जस्तै अरू कुन कुन संस्थाहरू, अख्तियार, लोकसेवा आयोग, न्यायालय पर्छ, अख्तियार पर्छ, लोकसेवा पर्छ। तपाईँ पछिल्ला घटनाहरू हेर्नु न, अख्तियारको यहाँले कुरा गर्नुहुन्छ भने सामान्य भन्दा सामान्य कर्मचारीलाई उसले कारबाहीको दायरामा ल्याउँछ, तर मुलुकलाई सम्पूर्ण रूपमा बर्बादी गर्ने, जसलाई बाहिर सार्वजनिक रूपमा बाहिर आएका समाचारहरू कि करप्सन, घोटाला आदि इत्यादि कुराहरू, त्यसलाई चाहिँ उसले क्लिन चिट दिन्छ। उसले त्यो भनेको सफेद रूपमा उसले संविधानमाथिको आफ्नो शपथलाई उसले चाहिँ बिट्रे गरेको हो। अनि लोकसेवा आयोगको पार्ट यहाँले हेर्नु हो भने न्यायालयले त्यही गर्छ। उसले आफ्नो इन्डिपेन्डेन्ट एउटा क्यारेक्टरलाई, नेचरलाई उसले रिजर्भ गरे, के अरे संरक्षण गरेर उसले आफ्नो काम गर्दैन भन्दाखेरि यी त देखिनै गरी नै यी संस्था वा निकायले संविधानको पालना गरेका छैनन्, आफ्नो शपथ बमोजिम काम गरेका छन् भन्ने त सबै उदाहरण हो। राष्ट्रपति तपाईँले सोध्नुभयो, राष्ट्रपति तपाईँ हेर्नुहोस्, उसले सिधै राष्ट्रको भन्दा पनि एउटा प्रधानमन्त्री वा एउटा व्यक्तिको लागि उसले काम गरे जस्तो गरी उसले आफ्नो एक्सनहरू उसले बाहिर देखाउँछ भन्दाखेरि यी चिज संविधानले परिकल्पना गरेका कुराहरू होइन। जस्तो लोकसेवा आयोग समितिले निकालेको विज्ञापनमा चाहिँ समावेशीको सिद्धान्तलाई काहीँ कुनै रूपमा पनि पालना गरेको देखिँदैन।
जबकि अहिलेको संविधान यहाँले हेर्नु हो भने सायद धारा 283 तिर जस्तो लाग्छ मलाई, राज्यको प्रत्येक निकाय वा अङ्गमा हुने नियुक्ति चाहिँ समावेशिताको सिद्धान्तमा हुने भन्ने लेखेको। किन नलेखिदिएको भए हुन्छ नि, लेखेपछि त मान्छेले त्यो स्वाभाविक रूपमा त्यो दाबी गर्छ उसको अधिकार हो। तर मलाई एउटा अलिकति तपाईँले भन्दै गर्दाखेरि मनमा अलिकति बिजाएको जस्तो चाहिँ संविधानलाई विचलित हुन नदिकन बाटोमा राख्ने काम भनेको न्यायपालिकाको हो। तर न्यायपालिकाले त्यो धर्म निर्वाह गर्न नसकेपछि फेरि यही मुलुकका जनताले सडकमा उत्रेर संविधान च्यातेको, जलाएको, फ्याँकेको हामीले देखेका छौँ। अहिलेका नयाँ पुस्ता समेत देखेका छौँ। यसमा नेपाल आफै साक्षी छ। त्यसकारण न्यायपालिकाले बोल्ने भनेको त यसको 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 झ्याल पर्खाल भित्ता वा टेबल कुर्सी बोल्ने होइन नि, त्यहाँभित्र त केही न्यायमूर्तिहरू बस्छन् होला नि। अदालतले पनि संविधानको मर्म आत्मसात नगरेपछि अनि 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 कहाँ के अपेक्षा गर्ने? आम नागरिकले के सोच्ने? बल्लक्षी धेरै नै गम्भीर कुरा हो। वास्तवमा म तपाईँसँग सहमत छु। सायद नेपालको पछिल्लो समयको यहाँले एउटा न्यायिक एउटा इतिहास नै भनौँ त्यसलाई यहाँले हेर्नु हो भने अब सडकमै आएर जनताले न्यायालयले गरेको फैसला र न्यायालयको बारेमा टिप्पणी गर्ने, प्रदर्शन गर्ने भन्ने त्यो चान्चुने कुरा होइन। विगतमा कतिपय दलसँग सम्बन्धित मुद्दाहरू हारजित हुँदाखेरि दलीय प्रतिक्रियाहरू आएका छन्। जस्तो एमालेको एउटा समयमा पनि 52 सालको मुद्दामा त्यस्तो भएको थियो। सडकमा केही आए कार्यकर्ताहरू, पछि गिरिजाप्रसाद कोइरालालाई अख्तियारसँग जोडिएको केही मुद्दाको प्रसङ्ग आउँदाखेरि पनि न्यायालयले आफ्नो फेभरमा निर्णय गरेन भन्दा उहाँले न्यायालयलाई नारायण हिटी दरबारमै सार दिनुपर्छ भन्ने प्रतिक्रिया दिनुभएको थियो। यस्ता केही थिए दलसँग सम्बन्धित कुराहरू। तर आम जनता नै मेरो विचारमा न्यायालयको काम कारबाहीप्रति असहमति जाहेर गरेर सडकमा आएको सायद त्यो घटना दुर्लभ हो नेपालको इतिहासमा। धेरै न्यायालयको लागि र सिङ्गो लोकतन्त्रको लागि लज्जाको विषय हो। त्यो आउनुपर्ने अवस्था कसरी बनायो? उसको पछाडि यहाँले भन्नुभयो जस्तो न्यायालयले पनि आफ्नो संविधान बमोजिमको दायित्व निर्वाह नगरेरै यो भएको हो। र हामीले एउटा ठुलो ब्लन्डर के गर्यौँ भने जति बेला नेपालको न्यायालयको प्रधान न्यायाधीशलाई त्यो पदमै रहँदाखेरि उसलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो, खिलराज रेग्मीलाई। र नेपालको न्यायालयको एउटा समाप्ति वा नेपालको न्यायालयको अवसानको एउटा ठुलो टर्निङ पोइन्ट त्यहाँनिर थियो। दुर्भाग्यपूर्ण घटना त्यो थियो। अनि त्यसपछिका दिनमा यहाँले हेर्नु भने देखिनै गनिर नै राजनीतिक प्रभावहरू त्यहाँ पर्यो। एउटा न्यायाधीश हुनुको लागि त्यस्ता केही सर्टेन भर्चुहरू हुन्छ। त्यो औसत भर्चुको मान्छे पनि न्यायाधीश हुनुको लागि यो के हुँदैन, औसत भन्दा माथिल्लो लेभलको मान्छे चाहिँ न्यायाधीश हुनुको लागि। तपाईले मलाई अघिल्लो वर्षको संवादमा म कहिले कहिले तपाईसँग 1 वर्ष अगाडि गरेको संवाद म फर्केर हेरिरहेको थिएँ। म चाहन्न कि 1 वर्ष अगाडिको अन्तर्वार्ता आज पनि सान्दर्भिक होस् अथवा आज पनि कुनै घटनाहरू परिवर्तन नहुन्। घटना गति, समाजको गति यति द्रुत छ कि 1 वर्षको संवाद त्यो आउटडेटेड होस् र धेरै परिवर्तनहरू हुन् भन्ने चाहन्थे। तर यो 1 वर्षमा केही पनि अन्तर भएको रहेनछ। तपाईले भने जस्तै यो संविधानमाथिको प्रहार गर्ने क्रम, यसमाथि आघात पुर्याउने कामहरूको निरन्तरता, पर्टिकुलरली मैले तपाईलाई त्यतिखेर जोड्न खोजेको चाहिँ तपाईले अघिल्लो वर्ष नै यो मुलुकको लोकतन्त्र, यसको संघीयता अथवा धर्मनिरपेक्षतामाथि यदि कसैबाट खतरा छ भने नेताहरूबाटै खतरा छ भन्नुभएको थियो। र अर्को महत्त्वपूर्ण तपाईले भन्दै गरेको कुरा चाहिँ न्यायालयमा हामीले विशुद्ध कुनै पनि रूपमा ऊ कार्यकर्ता भन्दा बाहिरको क्यारेक्टर भएको मान्छेलाई हामीले लाँदै लगेनौँ। विशुद्ध कार्यकर्तालाई, पार्टीको कार्यकर्तालाई लगेर न्यायालयमा फिट इन गऱ्यौँ। हामी न्यायालयबाट के अपेक्षा गर्न कोर्छौँ भनेर भन्नुभएको थियो। यो 1 वर्षमा तपाईले फेरि मैले चान्स दिएँ कि उहाँहरूले एउटा असल न्यायमूर्तिको भूमिका पनि त निर्वाह गर्नुभयो होला। तपाईँको न्यायालयमा कुलिङ पिरियड भनिन्छ। यो 1 वर्षमा तपाईँलाई गलत साबित गर्न सक्नु भएन उहाँहरूले? त्यो देखिदिने वास्तवमा कि अपवादमा त्यस्तो कुराहरू भयो होला। अहिले पनि न्यायालयमा हिजो पनि एउटा साँच्चैको न्यायमूर्तिहरू हुनुहुन्थ्यो र हुनुहुन्छ। त्यसमा कुनै ठुलो विवाद गर्न आवश्यक छैन। राम्रा मान्छेहरू, असल भर्चुका मान्छेहरू अहिले पनि न्यायालयमा छन्। तर मूल प्रवृत्ति चाहिँ त्यस्तो देखिएन। किनभने अब मैले तपाईँसँग 1 वर्ष पहिले जुन खालको प्रतिक्रिया दिएको थिएँ, तर त्यो सडकमा जनता उत्रेको त त्यो वर्ष नभएर यो वर्ष हो। अब यो वर्ष सडकमै मान्छे आउनु पर्यो भने त, अनि मैले हिजो वा अघिल्लो वर्ष भनेको कुरामा
मैले चाहिँ फेरि बोल्नु नपर्ने अवस्था सिर्जना भयो, राम्रो भयो भनेर भन्नको लागि त झन् ठाउँ भएन, किनभने झन् खराब हुँदै गयो भन्ने कुरा त जनताको प्रदर्शन, जनताको विरोधले पनि त्यो कुरा देखिन्छ। किनकि हेर्नु, एउटा कुरा के हुन्छ भन्दा लोकतन्त्रमा डेमोक्रेटिक इन्स्टिट्युसनको धेरै ठुलो महत्त्व हुन्छ। हामी कहाँ के भइदियो भने कि यस्तो खालको निकायहरूमा नियुक्ति गर्दाखेरि त्यो विषयको लागि, त्यो विधाको लागि, त्यो संस्थाको लागि कुन व्यक्ति योग्य हो भन्नुभन्दा पनि अब कुन व्यक्ति आफ्नो हो, कुन व्यक्ति अयोग्य हो, त्यसलाई छानी छानी नियुक्ति गर्ने कामहरू हामीले गरेको छौँ। अर्को एउटा विडम्बना सुन्नु, यो देशमा जुनसुकै पदको लागि जुनसुकै व्यक्ति चाहिँ योग्य हुन्छ कि नेतासँग यदि नजिक छ भने, त्यस्तो त संसारमा कहीँ सम्भवै छैन नि त। भिमार्जनजी, म त आम सञ्चारको क्षेत्रमा काम गर्छु। धेरै दर्शक श्रोताहरूले हाम्रो कार्यक्रम हेरिरहनु भएको हुन्छ, अरू सन्देश के आइरहेको छ भन्ने समेत याद गरिरहनु भएको हुन्छ। त्यसमा पनि पर्टिकुलरली म पछिल्लो समय टक मार्फत केही व्यथिति विकृतिको कुरा गरे पनि आशा जगाउने कुरा गर्छु, सकारात्मकता खोजिरहेको हुन्छु। त्यसकारण म त त्यति धेरै निराशामा जान सक्दिनँ। यसको अर्थ तपाईँले मैले निराश भनिरहेको छैन, तपाईँ अलिकति खरो विश्लेषण गर्नुहुन्छ। मलाई एउटा कुरा भनिदिनुहोस् कि अरू प्रश्नमा जानुभन्दा अगाडि बिचमै केही अलिकति पोजिटिभ केही कुरा खोजिहाल्छु कि तपाईँले यो मुलुकको संविधानलाई प्रहार गर्न संवैधानिक अङ्गहरू, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर यो सरकारमा बस्ने सम्पूर्ण मान्छेहरूदेखि लिएर सम्पूर्ण शब्द होइन अथवा महत्त्वपूर्ण ओदामा बस्ने जिम्मेवार मान्छेदेखि लिएर प्रतिपक्ष, अदालत सबै भन्दै गर्दाखेरि, न्यायालय समेतलाई भनिसकेपछि मलाई सोध्न मन लागेको, यसले निरन्तरता यसरी नै पाइरहन्छ अथवा यसलाई नियन्त्रण गर्ने, यसलाई प्रश्न उठाउने कसले, कसरी, अथवा यसलाई रोक्ने कसरी, संविधानलाई बचाउने कसरी, कि संविधानलाई बचाउनु पर्दैन? उपचार के त? हेर्नु न, यो अब यो खराब प्रवृत्तिको के निरन्तरता भइरहेको छ भन्ने जुन एउटा प्रश्न यहाँले गर्नुभयो नि, यसको त म एउटा तपाईँलाई दृष्टान्त दिउँ। तपाईँ र मैले आज जुन यो सो आज हामी गरिराखेको छौँ, यो गर्नुभन्दा केही घन्टा केही दिन पहिले मात्रै पराजित मान्छेलाई चाहिँ राष्ट्रिय सभामा चाहिँ मनन गरिएको छ। त्यो पनि त्यो विशेषज्ञको लागि छुट्टाइएको त्यो ठाउँ हो, त्यो जहाँ 3 जना व्यक्ति राष्ट्रिय सभामा जुन मनोनयन गरिन्छ र सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्छ, त्यो 3टा व्यक्ति वा त्यो 3टा सदस्य भनेको समाजको प्रतिष्ठित, विषयगत रूपमा विज्ञ, राष्ट्रिय सभाको लागि एउटा अभिभावकको भूमिका निर्वाह गर्न सक्ने त्यस्तो व्यक्तिलाई नियुक्ति गर्ने, मनोनयन गर्ने भन्ने चाहिँ त्यो संविधानको प्रावधान हो। अब मलाई भनिदिनुहोस्, तपाईँ र मैले कुरा गर्दा गर्दै, यो इन्टरभ्यू, यो रेकर्ड गर्दा गर्दै भएको पछिल्लो ताजा यहाँले घटनाहरू हेर्नु हो भने नाङ्गो रूपमा संविधानलाई च्यात्ने, उल्लङ्घन गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ। अब मैले यस्तो बोल्दा, तपाईँले यस्तो प्रश्नहरू गर्दा कतिपय यो राज्यको लुटमा रमाउने व्यक्तिहरू, मजमस्ती गर्ने व्यक्तिहरूले चाहिँ हाम्रो यो अभिव्यक्तिलाई उनीहरूले निराशा, परिवर्तनको विरोधी आदि इत्यादिको संज्ञा दिन्छन्। तर उनीहरूले के बुझ्न आवश्यक छ भने, म तपाईँलाई मेरो इक्जाम्पल दिउँ, यी नेताहरूले भन्दा त मैले प्रत्येक दिन यो संविधानको डिफेन्ड गर्नुपर्छ मेरो ड्युटीको रूपमा। अदालतमा हामी बहस गर्छौँ र हरेक दिन अदालतमा हामी संविधानको हामीले डिफेन्ड गर्छौँ। अदालतमा बहस गर्दा यो संविधानमा यो गल्ती थियो हामी भन्दैनौँ, यो संविधान ठिक छ, यो प्रावधानले यो कुरा खोजेको हामी डिफेन्ड गर्छौँ। कहिलेकाहीँ हामी विश्वविद्यालयमा पढाउन जान्छौँ, त्यहाँ पनि हामीले संविधानलाई डिफेन्ड गर्छौँ। कहिलेकाहीँ सभा सेमिनारमा हामी बोल्छौँ, त्यहाँ पनि हामी संविधानलाई डिफेन्ड गर्छौँ। अनि हरेक दिन हरेक पल यो संविधानको डिफेन्ड चाहिँ हामीले गरिदिनु पर्ने, तर यिनीहरूले प्रत्येक दिन प्रत्येक पल संविधानको उल्लङ्घन गर्दै जानुपर्ने, अनि तपाईँ हामीले भन्ने कुरालाई उनीहरूले करेक्सन गर्नु नपर्ने। यसो होइन भिमार्जनजी, त्यो म अक्सर कति कुराहरूमा चाहिँ नियत त भन्छु नै, काहीँ काहीँ चाहिँ अज्ञानता पनि हुनसक्छ। के बाबा, अज्ञानता एकपटक हुन्छ होइन, काहीँ काहीँ लोभले अथवा काहीँ काहीँ केही आसक्तिहरूले उसलाई गाँजेको हुनसक्छ। मानौँ तिनलाई छुट दिउँ, अथवा उनको आजसम्मको एकात्मकवादी मानसिकता हावी भयो, सत्ता र शक्तिले उसलाई यसरी लट्ठ बनायो कि अरू इमान उसले बिर्स्यो। उसले मलाई एउटा प्रति प्रश्न यसमा गर्न चाहन्छु, यो जनताको लागि सायद मेरो विचारमा उपयोगी होला। हो, मैले अघि पनि भनिहालेँ, म त
पटक पटक संविधान हेरफेर वा परिवर्तनको पक्षपाती मान्छे नै होइन, किनकि मैले पढेको संविधानमा एउटा संविधान जारी भइसकेपछि लेखिसकेपछि त्यो लामो समयसम्म त्यसले काम गर्नुपर्छ भन्ने मत राख्ने मान्छे हो। त्यो अभ्यासले रिसर्चले प्रमाणित कुरा छ। दुनियाँमा सबभन्दा लामो समयसम्म काम गरेको संविधान जस्तो अमेरिकन संविधानलाई मानिन्छ। 230 वर्षमा बढी भइसक्यो हो। एसियामा जापानको संविधानलाई अमेरिकन कन्स्टिट्युसन लागू गर्दाखेरि सबै स्टेटहरूले त्यसलाई ओन गरेकै थिएन। जम्मा 9 वटा स्टेटले मात्रै त्यसलाई कार्यान्वयनमा लगेको थियो आउट अफ 39। एसियामा सबभन्दा लामो समयसम्म एउटै संविधानले काम गरेको जापान हो। ती तपाईँ दृष्टान्त हेर्नु भने एउटा संविधानले जुन देशमा लामो समयसम्म काम गरेको छ त्यो देशमा स्थायित्व छ, पोलिटिकल स्टेबिलिटी छ, समृद्धि छ, आदि इत्यादि छ, जनताको ह्याप्पिनेस छ। जहाँ पटक पटक संविधान हेरफेर गरियो, जस्तो तपाईँको डोमिनिकन रिपब्लिक भन्ने रहेछ जहाँ धेरै पटक संविधान चेन्ज गरेको छ, बोलिभिया, भेनेजुएला, यो टाइपका कन्ट्रीहरू, त्यहाँ राम्रो देखिँदैन पोलिटिकल स्टेबिलिटी, समृद्धि। त्यसले गर्दा म चाहिँ एउटा संविधानले लामो समयसम्म काम गर्नुपर्छ भन्ने व्यक्ति भएको कारणले गर्दा यो संविधानको विधायी गर्ने कुरा त मैले कहिले परिकल्पनै गर्दैन। यहाँले सोध्नु भएको जस्तो मेरो क्वेशन च्यालेन्ज कसले गर्ने मैले बुझेँ। तपाईँले सोध्नु भएको जस्तो केही आशा जगाउँ भन्दाखेरि पनि संविधान जारी भएको 5 वर्षमा, संविधान जारी भएको पहिलो वर्षमा तपाईँले सोध्नु भएको प्रश्न त्यति बेलाको परिवेश र आजमा कुनै एउटा फरक छ भनेर मलाई भनिदिनुहोस् न। एउटा म यो नेताहरूलाई, नेपालका नेताहरू, नेपालको प्रधानमन्त्री, नेपालको अहिलेको राष्ट्रपति, प्रतिपक्ष दलको नेता र उनका कार्यकर्तालाई मेरो सार्वजनिक मेरो चुनौती के छ भने तपाईँले संविधान जारी गरेको वर्ष र आज 5 वर्षमा कुन चीज भिन्न गरिदिनु होला? सुशासनको दृष्टिकोणले, संविधान कार्यान्वयनको दृष्टिकोणले, व्यक्तिको नियुक्तिको दृष्टिकोणले, संवैधानिक निकायहरूलाई दुरुस्त बनाउने हिसाबले, पारदर्शिताको हिसाबले, न्यायालयलाई स्वतन्त्र बनाउने हिसाबले कुनै एउटा चिज मैले गत साल भन्दा आज फरक गरे भनेर मलाई भनिदिनुहोस्। अनि उहाँहरूले केही पनि गर्नु नपर्ने अब जबरजस्ती बनावटी रूपमा तपाईँले यो राम्रो गर्नुभयो भनेर के भनौँ त ल भन्नुहोस् न। त्यसैले यसको अर्थ निराशा भन्ने होइन, यो क्रिटिकल मत हो। क्रिटिकल ओपिनियन र निराशा भनेको फरक कुरा हो। निराशा भए त यो मत पनि दिइन्थेन होला, उदासीन भएर इन्डिफरेन्ट भएर बसिन्थ्यो होला। हामी गरेको छैनौँ। म चाहिँ युजली कहिले कहिले यस्तो कतिपय कार्यक्रमबाट अथवा मिडियाको एउटा अर्को हाम्रो ब्याक अफ द माइन्ड के हुन्छ भने यसले एक्सनमा पनि केही कन्ट्रिब्युट गरोस्, केही इम्प्याक्ट पारोस्। यो छलफल र संवादले ती सरकारवाला मान्छेहरूलाई मैले संविधानलाई आघात पुर्याउने काम गरिरहेको छु, संविधान मरमाथि पार पारिरहेको छु भन्ने एउटा कुनै एउटा एक्सनमा त्यसले कन्ट्रिब्युट गरोस्। तर फेरि त्यसले निरन्तरता पायो भने एउटा आम सिटिजनको अथवा नागरिक समाजको भूमिका के हुन्छ? तपाईँले अघि भने जस्तै संवैधानिक निकायहरू समेतले आँखा चिम्लेको अथवा यसमा संलग्न भएको देखिसकेपछि अरू सोसाइटीका कसको के रोल हुन्छ? केही त होला, आफ्नो संविधान त बचाउनु पर्ने होला। पक्का हुन्छ। यहाँले भन्नुभएको कुरा एकदमै त्यो गम्भीर कुरा, म तपाईँसँग सहमत छु। तपाईँ हामीले लेखेपछि, बोलेपछि, समाजले प्रतिक्रिया दिइसकेपछि त्यसको असर हुनुपर्छ भन्ने म सहमत छु। त्यो केही पनि नभएको भन्ने त होइन नि त, केही त भयो नि। भएरै अहिले पनि संविधान आजको दिनसम्म पनि जीवित छ, राज्यका निकायहरू जीवित छ। जस्तो अस्ति मात्रै यहाँले हेर्नु भने एकजना व्यक्तिलाई राष्ट्रिय सभाको पदावधि सकिसकेपछि पनि फेरि त्यही कार्यकालमा नियुक्ति गर्न थालिएको थियो। तपाईँ हामीले बोल्यो, लेख्यो, त्यो कामहरू गरेन भन्दा हामीले बोलेका आवाजहरूले, जनताको प्रतिक्रियाले असाध्यै इम्प्याक्ट पारेको छ। नपारेको केही पनि होइन, शून्य हो भन्ने कुरा होइन। नागरिक समाजले वा व्यक्तिले त प्रत्येक पटक अझै पनि योभन्दा बढी प्रश्नहरू गर्नु पर्यो आफ्नो सरकारलाई, आफ्नो राज्यका निकायहरू, राज्य सञ्चालकहरूलाई चाहिँ प्रश्नहरू गर्नु पर्यो। प्रश्न गर्ने कामहरू छोड्नु भएन, नम्बर 1। अब नम्बर 2 तर फेरि पनि के छ भने कि नागरिकसँग र तपाईँ हामीसँग राज्यको वैधानिक अख्तियारी चाहिँ हुँदैन, अथोरिटी हुँदैन। अनि त्यो चिजले कार्यान्वयनको रूप लिनको लागि, त्यसले प्रतिफल दिनको लागि अख्तियारी चाहिन्छ। त्यो अख्तियारी भनेको फेरि राज्यको सञ्चालकहरूसँग हुँदो रहेछ। त्यसैले सञ्चालकहरू नसुध्देसम्म, उहाँहरू संविधानको फ्रेममा, संविधानको प्रतिज्ञामा आएर उहाँहरू काम गर्न मन्जुर नभएसम्म त्यो देशको कायापलट, त्यो देशको रूपान्तर सम्बन्ध नहुने भावनाले तपाईँले जति वर्ष यो प्रश्न सोध्नुभयो भने पनि मैले दिने जवाब के हुन्छ भने कि यी सञ्चालकहरूले संविधानको शपथ बमोजिम काम गर्नु पर्यो, जनताको म्यान्डेट बमोजिम चाहिँ काम गर्नु पर्यो भन्ने कुरा नै हो। ओके भिमार्जुनजी, अब यो एउटा अर्को महत्त्वपूर्ण पक्ष जुन संविधान स्वयंले ग्यारेन्टी गरेको कुरा आजको संवादमा म कसरी नउठाउँ, यो संविधानको सबैभन्दा महत्त्वपूर्ण पक्ष थियो कि यो समावेशी हुन्छ, यसले सामाजिक न्याय गर्छ भनेर। सम्भवतः त्यसैका लागि संविधानमा
अधिकारका लागि भनेर थारू, मधेसी, मुस्लिम, समावेशीका हिसाबले आदिवासी, जनजाति, दलित, महिला लगायतहरूको लागि भनेर आयोग राखियो। 10 वर्षमा उनीहरूको कामको आधारमा निरन्तरता दिने अथवा नदिने भन्ने प्रावधान पनि राखियो। तर आज संविधान जारी भएको 5 वर्षसम्म पनि ती आयोगलाई पूर्णता दिने कुरा छोडिदिनुहोस्, आयोगमा एउटा सदस्य पनि छैनन् केही आयोगहरूमा। यो संविधानको मर्म हो। ल हेर्नु, न्याय गर्नु ती नागरिकलाई। अब यही कस्तो राम्रो प्रश्न तपाईँ सोधिदिनु हो। 13वटा आयोग मध्ये 7वटा आयोग चाहिँ एक खालको राइट बेस कमिसन छन्, राइट बेस आयोग छन्। त्यहाँनिर अधिकारका लागि वा समुदायको त्यो ग्रीभान्सलाई सम्बोधन गर्ने उद्देश्यले हामीले चाहिँ आयोग बनायौँ। तपाईँले कस्तो राम्रो प्रश्न गर्नुभयो। अनि हामीले संविधानमा के भन्यो भने कि यी आयोगले गरेको कामको हामीले प्रत्येक 10 वर्षमा हामीले समीक्षा गर्नेछौँ भनेर भन्यो। यसको पछाडिको कारण के होला त भन्दा यो आयोग गठन भइसकेपछि यसले काम गर्नेछ अनि आफ्नो समुदायको त्यति बेला उत्थान हुनेछ अनि सायद 10 वर्षको अवधिमा रिभ्यू गर्दाखेरि त्यो उत्थानको एउटा लेभल पुगिसकेपछि यो आयोगहरू आवश्यकता पनि नपर्न सक्छन् सायद भन्ने यस्तै केही अभिप्रायले हामी राख्यौँ हुन्न। अनि त्यति महत्त्वपूर्ण प्रावधान संविधानमा उल्लेख गरिसकेपछि 10 वर्षमा यसको अब रिभ्यू गर्नुपर्नेछ अनि 5 वर्ष बितिसक्दासम्म त्यो आयोगलाई पूर्णता पनि दिनुहुन्न भने अब मैले केही ठाउँ छ उहाँहरूले राम्रो गर्नु भएको छ, संविधान बमोजिम हिँड्नु भएको छ भन्न सक्ने। फेरि मेरो प्रश्न के हो भने नि 10 वर्ष हिंसा भयो, नेकपा माओवादीले जनयुद्ध आयोजना गर्यो, यी सबै नेताहरू तिनको मतबाट विजयी भएर आएको, हामीले सधैँभरि सीमान्तकृत सधैँभरि विभेद गरेको भनेर भनिएका वर्गहरू थारू, मधेसी, मुस्लिम, आदिवासी, जनजाति, दलित, महिला भनेपछि त संविधानको सबभन्दा सबल र सबभन्दा आकर्षक पक्ष भनेकै ती बहिष्कृत, ती सीमान्तकृत नागरिकहरूलाई न्याय गर्नका लागि भनिएको थियो। संविधान सभाको त्यतिखेरको संयोजन हेर्नु हो भने त्यही मुद्दाहरू थियो भनेपछि त मूलभूत मर्ममाथि नि प्रहार गरिरहेका छौँ नि हामीले। यो आखिर यसमा किन उहाँहरूलाई कसले रोकेको छ यति गर्नलाई? मतदाता मुलुकको मुटु हो नि, देशको मुटु हो नि। त्यो त सबभन्दा महत्त्वपूर्ण प्रश्न नै त्यही हो। मैले यहाँले सोध्नु भएको पहिलो प्रारम्भको प्रश्न मैले के भनेको थिएँ भने कि नेपालमा संविधान नभएर यो संविधान हामीले बनाएका होइन। तर यहाँले ठिक भन्नुभयो, विगतको संविधान जुन ढङ्गले बनाइयो त्यो संविधानले सीमान्तकृत वर्ग वा समुदायको इच्छा आकांक्षाहरूलाई प्रतिबिम्बित गर्न सकेन। त्यो संविधान निर्माणमा चाहिँ ती सबै वर्ग समुदायका मान्छेको सहभागिता भएन भनेर नै हामीले यो प्रक्रिया वा यो विधिलाई हामीले मान्यता दियौँ, त्यसको औचित्य चाहिँ हामीले सिद्ध गर्यौँ। तर आज भएन भन्नुको पछाडिको अब कारण के हो भने कि नेताहरूमा यो जुन चिज भनिएको थियो त्यो उहाँहरूले इमानदारिताले भन्नुभएको रहेनछ भन्ने कुरा चाहिँ आज प्रमाणित हुन्छ। आज उहाँहरूले दलितको नाममा जुन राजनीति गर्नुभयो, जनजातिको नाममा जुन राजनीति गर्नुभयो, 20,000 मानिसलाई जुन मार्ने काम गरियो, द्वन्द्वबाट जुन अरबौंको यहाँ धनजनको क्षति गरियो, त्यो सब चिज फगत नक्कली थियो, कसैको उसकाटमा गरिएको थियो। उहाँहरूले आफ्नो इमानमा आफ्नो गट्समा यो काम गर्नु भएको थिएन भन्न सक्नुहुन्छ। आज निष्कर्ष निस्किन्छ। होइन भने तपाईले सोध्नु भएको जस्तो उहाँहरूसँग शक्ति छ, अख्तियारी छ अनि यो सब चिज गर्न उहाँलाई कसले रोकाछ मलाई भनिदिनुहोस् न। अनि हिजोको शासकहरूलाई उहाँहरूले गाली गर्नुहुन्थ्यो, संविधान खराब भएको कारणले गर्दा, शासक खराब भएको कारणले गर्दा काम भएन भन्नुहुन्थ्यो। आज त शासक पनि उहाँ हो, संविधान पनि उहाँको, राज्यका निकाय पनि उहाँको, राज्यका पदाधिकारी पनि उहाँको। यी सबै चिज त्यो भएर अझ सत्तारूढ दलको यहाँले हेर्नु हो भने यो 7वटै प्रदेशमा लगभग उहाँहरूको आफ्नो एक खालको मत छ पोलिटिकल हिसाबले हेर्यो भने पनि। अनि जम्मै चिज उहाँ अनुरूपको भएर पनि उहाँहरूले काम किन गर्नु भएन, दलितको पक्षमा काम किन गर्नु भएन? त्यसको पछाडिको एउटै जवाफ म तपाईँलाई के दिन सक्छु भने उहाँहरूमा 100% बेमानी थियो, उहाँहरू बेमान हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि यो काम उहाँहरूले इमानको साथ गर्न सक्नु भएको छैन भन्ने चाहिँ निष्कर्ष निस्किन्छ। ओके, अर्को प्रश्न, अर्को यति नै महत्त्वपूर्ण पक्ष थियो कि केन्द्रलाई परम्परागत शक्ति अभ्यासको थलोको रूपमा लियो, शासन शैलीदेखि लिएर त्यो शासन शैलीमा रमाउने नेता नेतृत्वमा पनि एक किसिमको
एकात्मक मानसिकता भयो भनेर हामीले त्यसलाई तोड्यौं। सम्पूर्ण अधिकारहरू तोडेर हामीले त्यसलाई संघीय संरचनामा स्थानीय तहलाई बलियो बनायौं। 3 तहका सरकार बनायौं, अघि तपाईले भने जस्तै। एउटा त्यो त्यसले मात्रै एउटा लोकतान्त्रिक प्रणाली बलियो हुन्छ भनेर। तर आज हेर्दाखेरि त्यो 3 तहका सरकारहरूको कार्यशैली चाहिँ कस्तो देख्नुहुन्छ, कसरी हेर्नुहुन्छ भिमार्जुनजी तपाईँ? नै, त्यो तह नै छैन भन्दा पनि हुन्छ व्यवहारमा। जस्तो तपाईलाई म एउटा एक्जाम्पल, अलि कठोर हुनुभयो कि तपाईँ? तह त होला। यही महामारीमा पनि स्थानीय तह कुनै न कुनै रूपमा देखियो। जनताको आवाज बोल्ने कुरामा संघले हेरेन भनेर प्रदेश बोल्यो। समन्वय छैन भने होला, उपस्थिति त छ होला। म उदाहरण दिन्छु। कानुन, संविधानमा, किताबमा, अक्षरमा चाहिँ तह छ, तर यहाँले भन्नुभयो जस्तो त्यो संघीय संरचनाको उद्देश्य, त्यसको एउटा स्किम त त्यसरी बनाइएको थिएन नि त। जस्तो म तपाईँलाई एक्जाम्पल दिउँ, आज पनि जिल्लामा जुन सिडिओ हुन्छ, जुन जिल्ला प्रशासनको काम गर्ने, त्यो तपाईँको संघीय सरकारको मातहतमा नै हुन्छ। त्यो आज पनि राज्यका जति पनि जिल्ला स्थित महत्त्वपूर्ण कार्यालयहरू छन्, मालपोत लगायत आदि इत्यादि, ती सबै तपाईँको संघीय सरकार अन्तर्गत नै छन्। भन्दाखेरि हिजोको एकात्मक राज्य संरचनामा जुन ढङ्ग, जुन परिपाटी, जुन पद्धतिले तपाईँले काम गर्नुभएको थियो, लगभग 79% पनि आज त्यही काम गरिरहेको छ। स्थानीय निकाय हिजो पनि थियो भने नयाँ संविधानको कार्यान्वयन गर्ने भनेको त मूलतः संहिताको कार्यान्वयन पनि गर्ने हो नि त, होइन? भनेपछि हामी संहिताको कार्यान्वयनमा पनि त्यसरी शून्य अवस्थामा छौँ भन्दै हुनुहुन्छ तपाईँ? किन छैन त? ल, म के फरक के छ ल, मलाई भन्दैन। केही पनि छैन भने फरक के मात्रै छ भने कि प्रदेशको संरचना दिएर आज महिनामा प्रत्येक दिन राज्यले, यो गरिब देशले अरबौं रुपियाँ उहाँहरूको कार्यकर्ताको पालन पोषणलाई खर्च गर्नुपर्ने भएको छ। आज सांसदहरू 800-900 को हाराहारीमा तपाईँ राख्नु भएको छ, उनलाई तलब सुविधा खुवाउनु पर्ने भयो। मन्त्रीको संख्याहरू बढाउनु भयो, त्यो तलब खुवाउनु पर्ने भयो। भन्दाखेरि अरू हिसाबले हिजो एकात्मक हुनु र आज संघात्मक हुनुमा त्यो गुणको हिसाबले, सर्भिस डेलिभरीको हिसाबले, पावरको हस्तान्तरको हिसाबले कुनै पनि फरक छैन। फरक मात्र होइन, म दिलबहादुरजी म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु। 55 सालमा हामीले एउटा स्थानीय स्वायत्त शासन ऐन भन्ने बनायौँ, 56 सालबाट लागू गर्यौँ। त्यो ऐनले दिए जतिको स्वायत्त अधिकार पनि अहिलेको संविधान र अहिलेको कानुनले चाहिँ स्थानीय निकायले दिएको छैन। तपाईँ हेर्नु न, प्रदेशको मन्त्री, प्रदेशको सांसदको त कुनै पनि भूमिका छैन अहिलेको नेपालमा चाहिँ। उहाँहरूले गर्ने सबै काम कि तल स्थानले गर्छ कि माथिले गर्छ। अनि माथि केन्द्रको बिना आदेश, बिना निर्देशन, बिना सल्लाह र सहमति कुनै पनि निर्णय गर्न सक्ने हैसियत र अधिकार चाहिँ उसले आज प्राप्त गरेको छैन। ओके, अब यो किन भयो भने यो त स्वाभाविक त। त्यो भएर मैले सुरुको दिनदेखि भनेको यो मुलुकमा संघात्मक यिनीहरूले गरी खानको लागि भनेको होइनन्, आफ्नो कार्यकर्तालाई जागिर दिनको लागि उनले भनेको हुन्। यो व्यवस्था नेपालको लागि फिट हुँदैन, काम गर्दैन, मैले सुरु दिनदेखि भनेको थिएँ। अब कार्यक्रमको अन्त्यमा हामी बिट मार्नुपर्छ र मैले तपाईँलाई भने कि यो व्यतिथिहरू जतिसुकै यसलाई पोस्टमार्टम गरेर छलफल गरे पनि फेरि पनि यसलाई कुनै निष्कर्ष अलिकति सकारात्मकतातिर लानुपर्छ। संविधान त मेरो हो, त्यसको मर्म अनुसार मैले चल्नुपर्छ, त्यसलाई मैले त्यति नै धेरै इमान्दारिताका साथ सम्मान गर्न सक्नुपर्छ, त्यसलाई व्यवहारमा आत्मसात गर्न सक्नुपर्छ। अघि हामीले उठाउँदै गरेको प्रश्नमा फेरि म दोहोऱ्याएँ कि यो व्यतिथि अथवा सत्तामा, शक्तिमा पुग्नेहरूले स्वाभाविक रूपमा एउटा उपयोगको नीति अपनाउँछन् होला र कुन छिद्राबाट पस्ने, कुनबाट निस्किने भनेर राम्रो मेसो पाएका खेलाडीहरूले नै त्यसरी खेल्ने हो। तपाईँ त कानुनको विद्यार्थी, तपाईँलाई मैले यो कुरा भन्नै परेन। प्रतिपक्षीले चाह्यो भने, एउटा गतिलो प्रतिपक्षी भयो, एउटा क्रिएटिभ प्रतिपक्षी छ भने चाहिँ उसले चाहिँ संविधानलाई बचाउन सक्छ, होइन? संविधानको अक्षरशः पालना गराउनको लागि सरकारलाई दबाब दिइरहन सक्छ नि, होइन? यहाँले भन्नुभयो जस्तो कानुन वा संविधानमा डेफिनेटली केही छिद्रहरू हुन सक्छन्। त्यो छिद्रको फाइदा लिएर त्यसमा खेल्ने भन्ने कुरा नै बेमानी भयो। राज्यको कुनै पनि निकाय, कुनै पनि पदाधिकारी, कुनै पनि व्यक्तिले त्यो गर्नु चाहिँ जायज होइन। यसको पछाडिको कारण त के हुन्छ भने कि भोलि भविष्यमा हुन सक्ने सबै कुराहरू आज नै त्यो निर्माताले फोर्सी गर्न सक्दैन। त्यस कारणले गर्दा संविधानमा ग्याप हुन सक्छ, कानुनमा ग्याप हुन सक्छ। तर त्यो ग्यापको फाइदा उठाउने, त्यो छिद्रमाथि खेल्ने भन्ने कुरा नै बेमानी हो जुन हाम्रा शासकले गरिरहेका छन्। नम्बर 1। नम्बर 2, लोकतन्त्र, त्यसमा पनि संसदीय शासन प्रणालीमा
त्यो व्यवस्थालाई जीवन्त बनाउने अनि नागरिकलाई सरकारसँग नजिक लानको लागि वा त्यो सरकार र नागरिकको बीचको ग्यापलाई ब्रिजको काम गर्नको लागि लोकतन्त्रलाई जीवन्त बनाइराख्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भनेको प्रतिपक्ष हो। अहिले मलाई ठिक ठाउँमा प्रश्न सोध्नुभयो। आज जसरी राज्य सञ्चालनमा बसेका सरकारका व्यक्ति वा पदाधिकारीहरू एक प्रकारले निकम्मा भए वा संविधानलाई उनीहरूले पालना गरेको देखेन, त्यतिकै डिग्रीमा अझ त्योभन्दा बढी प्रतिपक्षको पार्टमा यहाँले हेर्नु हो भने पनि त्यो पनि सम्पूर्ण रूपमा असफल र असक्षम देखियो। कुनै छिद्र खोजिरहेको छ, सरकारसँग मिलेर कुन छिद्रबाट म लाभ लिन सक्छु भनेर छिद्र खोजिरहेको छ। संविधानमा अरू पाल पार्न उद्यत छ कि छिद्र टाल्नलाई उसलाई चिन्ता छैन। अब अहिलेको मलाई लाग्छ नेपाल र नेपाली हुनुको सबभन्दा ठुलो चिन्ता नै त्यही हो। कतिपय यहाँले संसारमा भएका सरकारको प्रवृत्तिहरू हेर्नु हो भने पनि सरकारसँग कहिलेकाहीँ यस प्रकारको कमी कमजोरी रहने पनि गर्छ। सत्तामै बस्ने भएको कारणले गर्दा सत्ताले उसलाई केही हदसम्म करप्ट बनाएको हुन्छ, त्यो देखिन्छ दुनियाँको प्रवृत्ति हेर्दाखेरि पनि। तर ती सबलाई एउटा ठाउँमा ल्याएर कानुन संविधान जनताप्रति जवाबदेही बनाउनुको लागि भूमिका खेल्ने भनेको अपोजिसनले हो। तर अपोजिसनले त यहाँले भन्नुभयो जस्तो त्यो जवाबदेही बनाउने होइन कि कसरी बढीभन्दा बढी सरकारका व्यक्ति पदाधिकारीसँग साँठगाँठ गरेर चोसो मोचो मिलाएर फाइदा लिन सकिन्छ। एब्सोल्युटली। यसमा अर्को एउटा कुरा थपौँ कि मेरा दर्शक श्रोतालाई थाहा होस् कि सरकारमा बस्नेहरू त गर्छन्, स्वाभाविक हो, उसलाई सत्ता शक्ति त्यति धेरै प्रिय लाग्छ। तर स्वयं विपक्षी अथवा प्रतिपक्षी यसरी बिक्नु चाहिँ समाजका लागि अत्यन्तै डरलाग्दो प्रवृत्ति हो। 100% ठिक भन्नुभयो। यो अर्को चिन्ता हो, ठुलो चिन्ता। त्यसैले मलाई लाग्छ अब करेक्सनको अब एउटै यसमा कुनै लामो केही सूत्र कुनै अनुसन्धान केही आवश्यकता हुँदैन। जो संस्था जो व्यक्ति जो पदाधिकारी एउटा जुन जिम्मेवारीमा बस्छ उसले 100% त्यो जिम्मेवारी उसले इमान्दारीपूर्वक उसले पुरा गरिदिनु पर्यो। सरकारले संविधानको पालना गर्नु पर्यो, अक्षरशः पालना गर्नु पर्यो। प्रतिपक्ष जस्तो हुनु पर्यो, न्यायालय जस्तो हुनु पर्यो, संवैधानिक निकाय जस्तो हुनु पर्यो। त्यो चिज भयो भने त भोलि नै तपाईँले परिवर्तन महसुस गर्न सक्नुहुन्छ। अनि यो भयो भन्नको लागि हामीले अर्को फेरि संविधान दिवस पर्खिनु पर्दैन भने त्यो आजै गर्न सकिन्छ, भोलि गर्न सकिन्छ। ओके, अब अर्को कुरा अब यसलाई बिट मारौँ। संसदभित्र बाहिर सबैतिरबाट संविधानमाथि प्रहार हुने क्रम रोकिएको छैन। त्यसमाथि फेरि संविधानमाथि नै पनि केही असन्तुष्ट पक्षहरूले आफ्ना केही मागहरू उस बेला संविधान लेखनको प्रक्रिया सुरु हुँदादेखि आज कार्यान्वयन गरेको 5 वर्ष पुग्दासम्म पनि उनले आफ्ना केही विषय मुद्दाहरू समेटिएन भनेर गुनासो गरि पनि रहेको छ। बेला बेलामा कुनै राजनीतिक चलखेल गर्नलाई अथवा कुनै स्वार्थका लागि नेतृत्वमा पुगेका मान्छेहरूले होइन यसलाई संशोधन गर्न सकिन्छ भनेर अलिकति उद्धार भई टोपल्छन् पनि। तपाईका नजरमा तत्काल संविधानमा संशोधन गर्नुपर्ने केही पक्षहरू अथवा संविधान कार्यान्वयनका लागि हामीले विपक्षीको कुरा गरिहाल्यौँ, त्यसको एउटा डरलाग्दो प्रवृत्तिका बारेमा। तर फेरि यो समाजमा ठुलो नागरिक तबका छ, बौद्धिक जमात छन्, नागरिक समाज छ, अथवा हरेक नागरिकले पनि आफ्नो संविधानको बचावट त गर्न सक्छ। तपाईले जाँदा मैले बिट बार्नलाई आग्रह गरेँ कहाँ कस्तो खालको संशोधन आवश्यक देखिन्छ र यसलाई बचाउनका लागि आम नागरिकको तहबाट कस्तो भूमिका? मेरो विचारमा अहिले चाहिँ संविधान संशोधन भन्दा पनि यद्यपि त्यसमा केही कुराहरू मिलाउनु पर्ने आवश्यकता छ। यहाँले भने जस्तो समाजको विभिन्न कोडबाट त्यो कुराहरू पनि आएको छ। तर म यसलाई प्राथमिकतामा राख्न चाहन्छु। पहिलो प्राथमिकता भनेको त अहिले संविधानमा भएका कुरालाई नै कार्यान्वयन गर्ने हो। कम्तीमा 31वटा मौलिक अधिकार छन्, त्यसले गर्दा पहिलो त कार्यान्वयन गर्नु पर्यो, नम्बर 1। नम्बर 2, कार्यान्वयन गर्दाखेरि कुनै कमी कमजोरी भयो, संविधानमा ग्याप भयो भने तपाईँले भन्नुभएको छ संशोधन पनि गर्नु पर्ला, 2। अब नम्बर 3 अघि भने जस्तो जसले जे गर्नुपर्ने हो त्यो चिज चाहिँ आउनु पर्यो। र अहिले त के देखियो भने कि यो संविधानलाई डिफेन्ड गर्ने पोलिटिकल फोर्स को हो, यसको ओनरसिप कसले लिइरहेछ भन्ने नै प्रश्नहरू उब्जिन थाले कि यो अवस्था चाहिँ सरकारमा बसेका व्यक्तिहरूले अपोजिसनले चाहिँ त्यो मौका चाहिँ अरू विरोधीहरूलाई अरू बैरीहरूलाई उहाँहरूले छोडिदिनु भएन। मलाई लाग्छ अहिले चाहिँ यो अहिलेको भेरी वेल सेड। र त्यसको लागि त्यो अक्षरशः पालन गराउन नागरिकको तहबाट सचेत रूपमा उसले प्रश्न उठाइरहनु पर्यो। त्यही भन्दै हुनुहुन्छ तपाईँ एउटा संविधानविद भएका हिसाबले तपाईले संविधानको अक्षरशः पालनाका लागि जति धेरै आवाज उठाइरहनु भएको छ, जति धेरै
प्रश्न गरिरहनु भएको छ, जति धेरै पहरेदारीको प्रयत्न गरिरहनु भएको छ, हरेक तबकामा हरेक क्षेत्रमा बस्ने मानिसहरूले आफूसँग सम्बन्धित अथवा आफ्नो वरपरका कानुन ऐन संविधानलाई सबैलाई अक्षरशः पालन गर्न दबाब मात्रै दिनुभयो भने पनि समाजको सम्पूर्ण व्यथिति नभनौँ, समाजको धेरै जसो व्यथितिहरू आफै ठेगान लाग्छन्, होइन? म सहमत छु। आफै सुशासन बढ्छ, आफै भ्रष्टाचार कम हुन्छ, आफै तपाईँ हाम्रा अधिकारहरू सुरक्षित हुन्छन्। फरक के मात्रै गर्नु भएन कि हामी अन्धभक्त भएर जोसुकैको जस्तोसुकै गलत कामका लागि पनि समर्थन गरेर बस्नु भएन। नागरिक हुनु पर्यो, पहिले नागरिक हुनु पर्यो, नागरिकको कर्तव्य निर्वाह गर्नु पर्यो। अब पार्टीका कार्यकर्ता धेरै पछि कुरा हो, किन ऊ नागरिक भएर मात्रै हुने हो। अब नागरिक दायित्व र नागरिक कर्तव्य हामीले पुरा गर्यौँ भने पनि यहाँ देखेका समस्याहरूलाई हल गर्नको लागि मलाई लाग्छ त्यसले मद्दत गर्छ। अब त्यही नै हो, यो देश हो, चलायमान छ, संविधान पनि चलायमान छ। आशा गरौँ राम्रो हुनेछ एक दिन। तपाईँको खबरदारी जारी रहोस्। अर्को वर्ष यसरी नै समीक्षा गरौँला। आजको तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि भिमार्जुनजी तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद। नमस्ते, थ्याङ्क यू भेरी मच। आदरणीय दर्शक तथा श्रोतावृन्द, कार्यक्रमको अन्त्यमा तपाईँको प्रश्न। नमस्ते, मेरो नाम शिवानी राणा, बागमती प्रदेश नम्बर 3 बाट। र मेरो प्रश्न रहेको छ मुख्यमन्त्रीज्यूलाई। अहिलेको यस्तो महामारीको बेला हामी जनताले पाउनुपर्ने सेवा र सहयोग बाहेक भ्रष्टाचार नै भ्रष्टाचारको कुरा सुन्नु परिरहेको छ। हामी जनतालाई विश्वास दिलाउनको लागि के त्यो खर्च नै खर्चको हिसाब वेब पेजमा सार्वजनिक गर्न मिल्छ होला? नमस्कार, म विवेक शिवाकोटी, सैलुङ दोलखा, बागमती प्रदेशबाट। र मेरो प्रश्न रहेको छ शिक्षा मन्त्रीज्यूलाई। करिब 35,000 विद्यार्थी अध्ययनरत पोखरा विश्वविद्यालय चाहिँ लामो समयदेखि भिसी रजिस्ट्रार र रेक्टार विहीन हुँदाखेरि चाहिँ विश्वविद्यालयले धेरै महत्त्वपूर्ण निर्णयहरू लिन सकेको छैन, जसले गर्दा हामी जस्तो विद्यार्थीहरूको भविष्य चाहिँ अन्यमा परेको छ। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा चाहिँ यस्तो गैर जिम्मेदार बन्न मिल्छ भन्ने चाहिँ मेरो प्रश्न हो। नमस्कार, म सलिना रैला, कीर्तिपुर, काठमाडौँबाट। मेरो प्रश्न यहाँहरू सामु के छ भन्दा कोरोनाले शैक्षिक क्षेत्रलाई पारेको नकारात्मक असरबाट देशलाई निकाली देशलाई विकासको बाटोतर्फ लैजानको लागि यहाँहरूले के कस्ता रणनीति अपनाउनु भएको छ? नमस्कार, म आशिष घिमिरे, नयाँ महाराष्ट्रदेखि बोल्दैछु। आजको मेरो प्रश्न श्रम तथा रोजगार मन्त्रीजीलाई छ। कोभिड-19ले गर्दा लाखौं नेपालीहरू विदेशमा रोजगारविहीन भएको र नेपाल फर्केको कुरा सबैलाई सर्वविदितै छ। उनीहरूले आर्जन गरेको सिपको यो देशमा उचित प्रयोग भए देशमा पक्कै पनि उद्योग धन्दाहरू फस्टाउने नै थिए। प्रतिभापलायन भइरहने देशमा आएको यो अवसरलाई सरकारले के कसरी सदुपयोग गर्दैछ र पुँजी र प्रविधिको उपयोगबाट आन्तरिक रोजगारी प्रवर्धन गर्ने योजनाहरू के कस्ता छन्? नमस्कार, म आस्मा आचार्य, कीर्तिपुर। यो लकडाउनमा चाहिँ हामी कतिजना बेरोजगार हुनु परेको छ, हामी कतिको जागिर खोसिएको छ, हामी भोकभोकै सुत्नु परेको छ, अझ कतिजना आत्महत्या गर्न पनि बाध्य हुनु भएको छ। सो म सरकारलाई सोध्न चाहन्छु, अब अरू केही विकल्प छ कि छैन? अब यो कोरोनाको महामारी चाहिँ झन् बढ्ने क्रममै छ, होइन? मृत्युदर पनि बढिरहेको छ, हस्पिटलहरू छैन, बेडहरू छैन भन्नुहुन्छ, र लकडाउन बाहेक चाहिँ अरू केही अप्सन छ कि छैन? अबदेखि टकटकमा तपाईँ आफै पनि प्रश्न राख्न सक्नुहुनेछ। सरकारमा बस्ने हुन् वा प्रशासन चलाउने, सार्वजनिक ओहदामा बस्ने हुन् वा समाजका जिम्मेवार मानिएका व्यक्ति, तपाईँ जसलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। उत्तर नआउन पनि सक्छ, तर प्रश्नको प्रभाव अनेक किसिमले परिरहेकै हुन्छ। त्यसैले आजै आफ्नो क्यामेरा उठाउनुहोस्, नाम र ठेगाना भन्नुहोस्, कसलाई के प्रश्न हो 1 मिनेट भित्रै सोध्नुहोस् र हामीलाई पठाउनुहोस्। हामी सबैभन्दा राम्रा प्रश्नहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। हवस् त, अर्को हप्ता यसरी नै भेटौँला। कार्यक्रमका बारेमा टकटकको युट्युब पेजमा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। आजलाई बिदा दिनुहोस्। नमस्ते, शुभरात्रि।